हामीले आफ्नो पैसालाई सेफली राख्नको लागि ब्याङ्कमा राख्छु साथीहरू तर चाहिँ अब चाहिँ तपाईँले विभिन्न प्रकारको न्युजहरू सुन्नुहुन्छ कि यो ब्याङ्कबाट यति पैसा चोरी भयो अरे यो वालेटबाट यति पैसा चोरी भयो अरे तपाईँले कनेक्ट आइपिएसको न्युजहरू सुन्नुहुन्छ तपाईँले ई सेवाको न्युजहरू सुन्नुहुन्छ विभिन्न प्रकारको न्युजहरू आइरहेको हुन्छ बेला बेलामा र ब्याङ्कहरूबाट पैसा चोरी भइरहेको हुन्छ त्यो चाहिँ ह्याकरहरूले चोरी गर्ने गर्दछ हाम्रो गल्तीको फाइदा उठाउँछ साथीहरू सा त्यस कारणले गर्दाखेरि हामीले यो टेक्निकल कुराको बारेमा पनि अलिकति जानकारी राख्नुपर्ने हुन्छ यदि हामीले ब्याङ्कमा एकाउन्ट राखेका छौँ भने र मोबाइल ब्याङ्किङ तपाईँले इन्टरनेट ब्याङ्किङ तपाईँले चलाउँदै हुनुहुन्छ भने आजको यो भिडियोमा चाहिँ म साथीहरू तपाईँहरूलाई आठवटा टिप्स दिन गइरहेको छु आठवटा जम्मा यो आठवटा टिप्स यदि तपाईँले फलो गर्नुहुन्छ भने मलाई लाग्छ तपाईँले आफ्नो जुन ब्याङ्कको एकाउन्ट छ मोबाइल ब्याङ्किङ जुन रहेको छ तपाईँले टोटल्ली सेफ राख्न सक्नुहुन्छ लागौँ आठवटा टिप्सको बारेमा वान बाई वान चाहिँ सुन्नुहोला एकदमै काम लाग्ने रहेको छ है गजब नै हुनेछ यो भिडियो चाहिँ मोबाइल ब्याङ्किङ गर्नेहरूको लागि सो सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई अनसम्म हेर्नुहोला विषयवस्तुमा जानुभन्दा पहिले मेरो रिक्वेस्ट रहेको छ यो भिडियोलाई पक्कै पनि लाइक गर्नुहोस् र सेयर गर्नुहोस् ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस् त्यस्तैकन अहिलेसम्म पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला बेलबटन थिच्नुहोला अल र भिडियो हेर्नुहोला किन भन्दाखेरि साथीहरू यो च्यानलमा चाहिँ यस्तै गरिकन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु दैनिक रूपमा अब लागौँ आजको विषयवस्तुमा विषयवस्तुको कुरा गर्दाखेरि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई कसरी सेफ राख्न सक्नुहुन्छ तपाईँले यदि ब्याङ्कमा पैसा राख्नु भएको छ र तपाईँले विभिन्न प्रकारको वालेटहरू प्रयोग गर्दै हुनुहुन्छ भने अब वालेटलाई र आफ्नो ब्याङ्क एकाउन्टलाई कसरी सुरक्षित राख्ने त यी सम्पूर्ण कुराहरूको बारेमा आज म चर्चा परिचर्चा गर्न गइरहेको छु नम्बर वान टिप के रहेको छ त सम्पूर्ण टिप्सहरू तपाईँले फलो गर्नु होला यो भिडियोलाई अन्तसम्म हेर्नु होला साथीहरू र अन्तिमको जुन एउटा टिप्स रहेको छ धेरै नै महत्त्वपूर्ण छ यदि तपाईँले त्यो टिप्स अप्नाउनु भयो भने तपाईँको मोबाइल ब्याङ्किङ कहिले पनि ह्याक हुँदैन कसैले पनि ह्याक गर्न सक्दैन यो मेरो ग्यारेन्टी रहेको छ त्यसै कारणले अन्तिम टिप्स चाहिँ अवश्य नै सुन्नुहोला सबभन्दा पहिलो टिप्स म दिन गइरहेको छु नोटिफिकेसन्स जस्तै कि तपाईँले ब्याङ्कमा कुनै पनि कुराहरू गर्नुहुन्छ पैसा झिक्नुहुन्छ अथवा पैसा राख्नुहुन्छ त्यहाँ तपाईँलाई नोटिफिकेसन आउँछ र यसरी तपाईँलाई थाहा हुन्छ कि मेरो एकाउन्टबाट पैसा यसरी निस्किएको छ मैले निकालेको छु अथवा जम्मा गर्नुहुन्छ भने त्यहाँ पनि नोटिफिकेसन आउँछ हुन त मोबाइल ब्याङ्किङ गर्नुभएको छ भने अथवा तपाईँले आफ्नो मोबाइल नम्बरबाट आफ्नो एकाउन्टलाई इनेबल गराउनु भएको छ भने नोटिफिकेसन अलरेडी नै त्यहाँ चाहिँ इनेबल गरिएको हुन्छ तर इनेबल छैन भने तपाईँले ब्याङ्कमा रिक्वेस्ट गर्नुहोला कि मेरो एकाउन्टबाट कुनै पनि पैसा निस्किन्छ अथवा जम्मा हुन्छ भन्ने विथड्रो गरिन्छ भन्ने चा मलाई चाहिँ जानकारी हुनुपर्छ यानि कि मेरो एकाउन्टमा जे पनि एक्टिभिटिज हुन्छ त्यो सम्पूर्ण जानकारी चाहिँ नोटिफिकेसनबाट हुनुपर्छ भने तपाईँले ब्याङ्कलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ छ त्यस आफ्नो एकाउन्टमा नोटिफिकेसन सेट गर्न एकदमै जरुरी छ यदि तपाईँले आफूले गर्नुभएको छ भने इट डजन्ट म्याटर तर तपाईँले गर्नुभएको छैन तर तपाईँको ब्याङ्कमा एक्टिभिटिज भइरहेको छ भने तपाईँले नोटिसन पाउनुहुन्छ र यति तपाईँले तुरुन्तै सतर्क बस्न सक्नुहुन्छ छ त्यस कारणले नोटिफिकेसन पनि जरुरी कुरा हो त्यस्तै गर्न साथीहरू दोस्रो टिप्स रहेको छ क्लियर क्याच यानि कि क्लियर डेटा तपाईँले आफ्नो मोबाइलमा चाहिँ मोबाइल ब्याङ्किङको एप्लिकेसन होइन लगभग लगभग धेरै ब्याङ्कहरूको एप्लिकेसन हुन्छ मोबाइल ब्याङ्किङको एप्लिकेसन त्यो एप्लिकेसन तपाईँले मोबाइलमा राख्नु भएको छ भने क्लियर क्याच गर्न नबिर्सिनु होला सकेसम्म डेली क्लियर क्याच गर्नुहोस् किन भन्दाखेरि जति पनि तपाईँले एक्टिभिटिज गर्नुभएको हुन्छ अथवा त्यहाँ चाहिँ भएको कुराहरूलाई हामीले क्लियर क्याच गरेपछि के हुन्छ भने तपाईँको एप्लिकेसन फ्रेस भएर बस्छ फेरि लगइन गर्नुपर्ने हुन्छ कसरी गर्ने त म मोबाइलको स्क्रिनमा देखाउनु गरेको छु ओके साथीहरू देख्न सक्नुहुन्छ सा सा यहाँ चाहिँ मेरो राष्ट्र वाणिज्य ब्याङ्कमा मेरो एकाउन्ट रहेको छ अब यो आइकन देख्न सक्नुहुन्छ ब्याङ्क एकाउन्टको होइन मोबाइल ब्याङ्किङको एप्लिकेसन हो है यसमा चाहिँ लङ प्रेस गर्नुहोला लङ प्रेस गरेपछि तपाईँले देख्न सक्नुहुन्छ एप इन्फो यसमा चाहिँ टच गर्नुहोला टच गरिसकेपछि तपाईँले अब यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ आइसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्टोरेज युजेज भनेर स्टोरेज युजेजमा टच गर्नु होला तपाईँले र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लियर क्याच क्लियर डेटा दुइटै रहेको छ होइन क्लियर क्याचमा टच गरिदिनुहोस् र क्लियर डेटामा चाहिँ टच गरिदिनुहोस् ओके गरिदिनुहोस् यहाँ चाहिँ र अब तपाईँले ब्याक गर्नुहोस् इट डजन्ट म्याटर यसरी तपाईँले आफ्नो एप्लिकेसनको क्लियर क्याच क्लियर डेटा चाहिँ गर्नुहोला त्यस्तै ते न तेस्रो टिप्स रहेको छ अपडेट योर एप रेगुलरली तपाईँले आफ्नो एप्लिकेसनलाई रेगुलर रूपमा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ जब तब होइन पुगे पनि जब तपाईँको एप्लिकेसनमा अपडेट आउँछ जब एप्लिकेसनलाई ओपन गर्नुहुन्छ त्यति बेला एप्लिकेसनलाई अपडेट गर्नुहोस् है भनेर भन्छ र त्यति बेला चाहिँ अपडेट गर्नु होला क्यान्सिल चाहिँ नगर्नु होला अब अपडेट किन जरुरी छ भन्दाखेरि बेला बेलामा होइन ब्याङ्कले चाहिँ त्यो एप्लिकेसनको आफ्नो एप्लिकेसनको सेक्युरिटी प्याकेज लिएर आएको हुन्छ अथवा नयाँ कुनै फिचर आएको छ भने तपाईँले त्यहाँ फिचर एड गर्न सक्नुहुन्छ अपडेट गरिसकेपछि अथवा तपाईँको मोबाइलमा मालवेयर छ भने र त्यो मालवेट चाहिँ त्यो एप्लिकेसनलाई पनि अप्ठ्यारो पारिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ सेक्युरिटीको जुन फिचरहरू रहेको छ त्यो अपडेटमा आएको हुनसक्छ त्यस कारणले गर्दाखेरि आफ्नो एप्लिकेसनलाई सेफ राख्नको लागि स्ट्रङ राख्नको लागि होइन पक्कै पनि तपाईँले मोबाइल ब्याङ्किङको एप्लिकेसनलाई बेला बेलामा अपडेट गर्नुलाई यदि अपडेट आएको छ भने है यो पनि जरुरी छ त्यस्तै न चौथो टिप्स रहेको छ लिङ्किङ विथ वालेट्स जस्तै कि विभिन्न प्रकारको वालेट्स छन् त मार्केटमा ई सेवा रहेको छ खल्ती रहेको छ पे विभिन्न प्रकारको वालेटहरू रहेको छ कनेक्ट आइपिएस पनि रहेको छ होइन अब के हुन्छ भन्दाखेरि हामीले आफ्नो ब्याङ्क एकाउन्टलाई कनेक्ट आइपिएससँग लिङ्क गरिदिन्छौँ अथवा ई सेवाबाट लिङ्क गरिदिन्छौँ होइन अथवा तपाईँले खल्तीसँग लिङ्क गरिदिनुहुन्छ यसमा फाइदा पनि छ बेफाइदा पनि छ फाइदा त के हो भने हामीले आफ्नो ब्याङ्क एकाउन्टलाई ओपन गर्नु पर्दैन आफ्नो ब्याङ्क एकाउन्टलाई ओपन नगरिकन हामीले वालेटको माध्यमबाट पैसा चाहिँ पेमेन्ट गरिदिन्छौँ सजिलो त त्यो रहेको छ तर चाहिँ यसमा धेरै ठुलो घाटा पनि हुन्छ तपाईँको ब्याङ्क एकाउन्ट रिति नै पुनः सक्छ जस्तै कि तपाईँले आफ्नो ब्याङ्कलाई वालेटसँग लिङ्क गर्नुहुन्छ भन्ने होइन यदि कुनै कारणवश तपाईँको लापरवाहीको कारणले गर्दाखेरि वालेट चाहिँ तपाईँको ह्याक भयो भने साथसाथै तपाईँको ब्याङ्क एकाउन्ट पनि ह्याक हुन जान्छ र ब्याङ्क एकाउन्टमा एक रुपियाँ पनि बस्दैन त्यस कारणले गर्दाखेरि हामीले आफ्नो ब्याङ्क एकाउन्टलाई वालेटमा लिङ्क गर्छौँ भने हामीले वालेटलाई पनि र ब्याङ्क एकाउन्टलाई पनि दुइटैलाई चाहिँ सुरक्षामा राख्नुपर्ने हुन्छ सुरक्षा प्रणाली अप्नाउनु पर्ने हुन्छ दुइटैलाई सेफ राख्नको लागि नत्र ब्याङ्क अकाउन्टलाई सेफ राख्नुभयो तर वालेटमा तपाईँलाई लापरवाही गर्नुभयो तपाईँको वालेट चाहिँ ह्याक भयो भने ब्याङ्क अकाउन्ट पनि सँगसँगै ह्याक हुन्छ किन भन्दाखेरि त्यो ब्याङ्क अकाउन्ट त वालेटमा लिङ्क थियो नि त्यस कारणले गर्दाखेरि लिङ्क रहेको कारणले गर्दाखेरि खतरा हुन्छ वालेटमा खतरा भयो भने तपाईँको ब्याङ्क अकाउन्टमा खतरा हुन्छ वालेट ह्याक भयो भने तपाईँको ब्याङ्क अकाउन्ट पनि ह्याक हुन्छ त्यस कारणले गर्दाखेरि यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ पाँचौँ टिप्स रहेको छ रिमेम्बर मी जस्तै कि तपाईँले ब्याङ्क अकाउन्टमा लगइन गर्ने बेलामा त्यहाँ एउटा देख्न सक्नुहुन्छ तपाईँले अप्सन रिमेम्बर मी रहेको छ र चेक बटन रहेको छ त्यहाँ चेक लगाउँदाखेरि त्यसबाट के फाइदा हुन्छ भन्दाखेरि एकचोटि तपाईँले लगइन गर्नुहुन्छ भने तपाईँले दोस्रोपल्ट लगइन पासवर्ड युजर नेम दिनु पर्दैन आफै अटोमेटिक लगइन हुन्छ रिमेम्बर मीको फाइदा त्यो तर रिमेम्बर मीको बेफाइदा के हो भन्दाखेरि एकचोटि तपाईँले आफ्नो एप्लिकेसनमा मोबाइल ब्याङ्किङमा लगइन गर्नुभयो र रिमेम्बर मीमा चेक लगाउनु भएको छ भने दोस्रो पल्ट त लगइन गर्नु पर्दैन अटोमेटिकली ओपन गर्दाखेरि एप्लिकेसन ओपन गर्दाखेरि लगइन हुन जान्छ युजर नेम र पासवर्ड चाहिँदैन त्यस्तो बेलामा अरू कुनै मान्छेले तपाईँको मोबाइल लिएर होइन तपाईँको मोबाइल ब्याङ्किङलाई ओपन गर्यो भने त्यहाँ चाहिँ तपाईँलाई धेरै ठुलो धक्का पुग्न सक्छ तपाईँलाई घाटा हुन सक्छ त्यसै कारणले गर्दाखेरि रिमेम्बर मीलाई चाहिँ हामीले कहिले पनि इनेबल गर्नुहुन्न रिमेम्बर मीलाई इनेबल गर्दाखेरि के हुन्छ भन्दाखेरि पासवर्ड सेभ भएर जान्छ र नेक्स्ट टाइम चाहिँ लगइन गर्दाखेरि पासवर्ड र युजर नेम नदिकन पनि लगइन भएर जान्छ र तपाईँको त्यहाँ ड्यासबोर्ड खुल्न जान्छ मोबाइल ब्याङ्किङ एकाउन्टको त्यस कारणले रिमेम्बरीमा चेक नलगाउनु होला म यहाँ साथीहरू तपाईँहरूलाई मोबाइलमा देखाउनु गइरहेको छु ओके देख्न सक्छौँ साथीहरू जब तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको एप्लिकेसनलाई ओपन गर्नुहुन्छ भने यहाँ देख्नु जान्छ रिमेम्बर मी यदि तपाईँले यहाँ टिक लगाएर मोबाइल नम्बर र पासवर्ड दिनुहुन्छ भने र लगइन गर्नुहुन्छ भने सेकेन्ड टाइमदेखि युजर नेम पासवर्ड दिनु पर्दैन पासवर्ड लगइन पासवर्ड चाहिँ अलरेडी रिमेम्बर गरेर रा, राखिएको हुन्छ र रा दोस्रो पल्ट चाहिँ युजर नेम पासवर्ड दिनु पर्दैन लगइन भनेर जान्छ यस्तोमा बेफाइदा छ यो चाहिँ रिमेम्बर मी कहिले पनि नगर्नु होला तपाईले त्यस्तै गरेर साथीहरू छैठो टिप्स रहेको छ बायोमेट्रिक लगइन बायोमेट्रिक लगइन भन्नाले तपाईले आफ्नो फिङ्गर बुझ्नु होला हैन र त्यस्तै गरेर यसलाई चाहिँ क्विक लगइन पनि भनिन्छ हैन जस्तै मानौ तपाई मार्केटमा हुनुहुन्छ घरमा हुनुहुन्छ भन्ने तपाईले आफ्नो मोबाइल ब्याङ्किङमा लगइन गर्दाखेरि तपाईँसँग डायरी हुन्छ पासवर्ड युजर नेम दिएर तपाईँले लगइन गर्नु छ तर मानौ तपाईँ मार्केटमा हुनुहुन्छ तर त्यहाँ चाहिँ डायरी त बोक्नु भएको छैन नि तपाईँले तपाईँको पासवर्ड त डायरीमा लेखिएको छ त्यस कारणले गर्दाखेरि तपाईँले त्यति बेला चाहिँ बायोमेट्रिक लगइनको प्रयोग गर्न सक्नुहुन्छ क्विक लगइनको प्रयोग गर्न सक्नुहुन्छ होइन तपाईँले आफ्नो थर्म प्रयोग गर्न सक्नुहुन्छ होइन र यसरी लगइन गर्न सक्नुहुन्छ त्यसै कारणले गर्दाखेरि बायोमेट्रिक लगइनलाई चाहिँ क्विक लगइन भनिएको छ है यो कसरी गर्ने तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एपमा चाहिँ से सेटअप गर्न सक्नुहुन्छ अब तपाईँले मोबाइल ब्याङ्किङ एपमा लगइन गर्नु होला लगइन गरी सेफ्टी देख्न सक्नुहुन्छ सा। राइट साइडमा लोगो रहेको छ तपाईँको फोटो यसमा टच गर्नु होला र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ देख्न सक्छ सेटअप बायोमेट्रिक यसमा टच गर्नु होला र तपाईले यहाँ देख्न सक्छ सेटअप बायोमेट्रिक्स भने लेखिएको छ र यहाँ लेखिएको छ लगइन फिंगरप्रिन्ट सेटअप तपाईले आफ्नो फिंगरप्रिन्ट चाहिँ युज गर्न सक्नुहुन्छ ओके दोस्रोमा रहेको छ ट्रान्सेक्सन फिंगरप्रिन्ट सेटअप हैन लगइन फिंगरप्रिन्ट पनि युज गर्न सक्नुहुन्छ लगइन गर्नको लागि तपाईले चाहनुहुन्छ भने ट्रान्जेक्सनको लागि पनि तपाईले फिंगरप्रिन्ट युज गर्न सक्नुहुन्छ यसैलाई भनिन्छ क्विक सेटअप यानी कि बायोमेट्रिक सेटअप ए तपाईँले गर्नुहोला युजर नेम र पासवर्ड दिनु पर्दैन यो सेटअप गर्नुभयो भने तपाईको फिङ्गर प्रिन्टले चाहिँ काम गर्छ त्यस्तै सातौँ टिप्स रहेको साथीहरू तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसनको पासवर्ड चाहिँ मन्थली चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ बेला बेलामा हुन्छ भने बेला बेलामा बेला चेन्ज गर्नुहोस् होइन होइन नत्र त छ महिनाभित्र अवश्य नै चेन्ज गर्नुहोस् र सम्भव छ भने तपाईँले प्रत्येक महिना चाहिँ चेन्ज गर्ने गर्ने गर्नुहोस् है किन भन्दाखेरि सजिलो हुन्छ र तपाईँले पासवर्ड कसरी चेन्ज गर्न सक्नुहुन्छ यहाँ देख्नु सक्छ यहाँ आइसकेर यो पेजमा आइसकेर चेन्ज पासवर्ड देख्न सक्छ चेन्ज पासवर्डमा जानु होला यहाँ चेन्ज पासवर्ड गर्न सक्नुहुन्छ अथवा चेन्ज ट्रान्जेक्सन पिन बेला बेलामा हामीले चेन्ज गर्नुपर्ने हुन्छ यो दुइटा पिनहरू अब चाहिँ साथीहरू म के भन्न चाहन्छु भने तपाईँले आफ्नो पासवर्ड युज गर्दाखेरि होइन आफ्नो मोबाइलमा पासवर्ड चेन्ज गर्दाखेरि अथवा प्रयोग गर्दाखेरि स्ट्रङ पासवर्ड लगाउनु पर्ने हुन्छ लगभग मोबाइल ब्याङ्किङ एप्लिकेसनमा आठदेखि लिएर पन्ध्र क्यारेक्टरको बिचमा तपाईँले क्यारेक्टरहरू राख्नुहोला सकेसम्म पन्ध्र क्यारेक्टरको राख्नु है तर अब तपाईँले के गर्नुपर्ने हुन्छ सिम्बोलहरू युज गर्नुपर्ने हुन्छ पन्ध्रवटा क्यारेक्टरभित्र चाहिँ तपाईँले सिम्बोलहरू युज गर्नुहोस् नम्बरहरू युज गर्नुहोस् क्यापिटल लेटर जसलाई कि अप्पर केस भन्छ त्यो प्रयोग गर्नुहोस् स्मल लेटर लोवर केस त्यो युज चारवटा जुन छ नि क्यापिटल लेटर स्मल लेटर नम्बर र सिम्बलहरू साइन्सहरू जुन हुन्छ नि त्यसलाई सबैलाई तपाईँले खिचडी बनाएर मिक्स गरेर चाहिँ एउटा पन्ध्र क्यारेक्टरको एउटा पासवर्ड तयारी गर्नुहोस् त्यसलाई भन्छ स्ट्रङ पासवर्ड यो स्ट्रङ पासवर्ड राख्नुभयो भने ह्याकरहरूलाई धेरै अप्ठ्यारो पर्छ तपाईँको पासवर्डलाई ह्याक गर्नको लागि तर तपाईँले सजिलो पासवर्ड राख्नुहुन्छ भने तपाईँको मोबाइल ब्याङ्किङ ह्याक हुनसक्छ साथीहरू होइन कसैले मोबाइलको नाममा पासवर्ड राखिदिनुहुन्छ कसैले आफ्नो नाममा पासवर्ड राखिदिनुहुन्छ यसरी चाहिँ नगर्नु होला स्ट्रङ पासवर्ड यसरी राख्नुहोस् पन्ध्रवटा क्यारेक्टर मिक्स गरेर है नम्बर क्यापिटल लेटर स्मल लेटर र त्यस्तै गर्न सिम्बलहरू ओके साथीहरू अन्तिममा अब लागौँ टिप्स नम्बर एट आठ नम्बरको टिप्स जुन कि धेरै नै महत्त्वपूर्ण रहेको छ तपाईँले एउटा तरिका अप्नाउनु होला साथीहरू जस्तै कि प्राइमरी र सेकेन्ड्रीको म कुराकानी गर्छु मानौँ तपाईँको एकाउन्ट त एउटै ब्याङ्कमा पक्कै पनि छैन होला कम्तीमा दुईवटामा तिनवटामा चारवटामा अथवा दुईवटा ब्याङ्कमा पके पनि तपाईँले आफ्नो एकाउन्ट होला र एउटा ब्याङ्कलाई चाहिँ प्राइमरी ब्याङ्क तपाईँले मान्नुहोला भने अर्को ब्याङ्कलाई चाहिँ सेकेन्ड्री ब्याङ्क मान्नुहोला र तपाईँले आफ्नो जति पनि पैसाहरू छ त्यो प्राइमरी ब्याङ्कमा राख्ने गर्नुहोस् होइन त्यसबाट कुनै पनि ठाउँमा ट्रान्जेक्सन नगर्नुहोस् केवल पैसा त्यसमा स्टोर गर्नुहोस् होइन तपाईँको प्राइमरी ब्याङ्क एकाउन्टमा र कसैलाई तिर्नु पर्यो भने जस्तै मानौँ तपाईँले पाँच हजार रुपियाँ कसैलाई तिर्नु छ भने है अब तपाईँले प्राइमरी ब्याङ्कबाट के गर्नुहोस् भने पच हजार रुपियाँ तपाईँले सेकेन्ड्री ब्याङ्कमा लानुहोस् अनि त्यो सेकेन्डरी ब्याङ्कबाट तपाईँले पैसा तिरिदिनुहोस् सेकेन्डरी ब्याङ्कमा तपाईँलाई बढिम बढी त एक सयदेखि लिएर पाँच सय रुपियाँसम्म मात्रै राख्ने गर्नुहोस् जति पनि पैसा हुन्छ धेरै पैसाहरू प्राइमरी ब्याङ्कमा जम्मा गर्नुहोस् त्यो सेक्वेड हुन्छ र तपाईँले पाँच हजार कसैलाई पठाउनु पऱ्यो भने प्राइमरी ब्याङ्कबाट सेकेन्डरी ब्याङ्कमा ट्रान्सफर गर्नुहोस् होइन र सेकेन्डरी ब्याङ्कबाट अरूलाई चाहिँ पैसा पठाउनुहोस् तपाईँको प्राइमरी ब्याङ्क त सेक्वेड छ नि तपाईँको जति नै पैसा जम्मा भइरहेको छ प्राइमरी ब्याङ्कमा धेरै पैसा जम्मा गर्न सक्नुहोस् होइन कुनै पनिसँग लिङ्क नगर्नुहोस् त्यसलाई आफ्नो एकाउन्टसँग मात्रै है त्यस्तै मानौ तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ तपाईँसँग एउटा ब्याङ्क एकाउन्ट मात्रै छ भने तपाईँसँग वालेट त होला नि ई सेवा होला खल्ती होला पे होला होइन अथवा कनेक्ट आइपिएस होला अब तपाईँले के गर्नुहोस् भन्दाखेरि आफ्नो ब्याङ्क एकाउन्टबाट तपाईँले केमा त ई सेवामा वालेटमा तपाईँले पैसा पठाउनुहोस् जति पैसा तपाईँले अरूलाई पठाउनु पर्ने हुन्छ जस्तै कि दस हजार रुपियाँ कसैलाई पठाउनु छ भने सबभन्दा पहिले तपाईँले आफ्नो ब्याङ्क एकाउन्टबाट वालेटमा चाहिँ ट्रान्सफर गर्नुहोस् दस हजार रुपियाँ र अरूलाई पठाउनु छ भने तपाईँले आफ्नो वालेटबाट चाहिँ अरूलाई पैसा पठाउनुहोस् यसरी पनि तपाईँले सुरक्षित राख्न सक्नुहुन्छ आफ्नो एउटा ब्याङ्क एकाउन्टलाई जुन कि प्राइमरी ब्याङ्क एकाउन्ट छ सम्पूर्ण तपाईँले पैसा चाहिँ त्यसमा राख्नुहोस् तर कसैलाई पठाउनु पर्यो भने वालेटमा पहिले ब्याङ्कबाट वालेटमा पठाउनुहोस् अनि वालेटबाट अरूलाई पठाउनुहोस् अथवा दुईवटा ब्याङ्क अकाउन्ट छ भने प्राइमेरीबाट चाहिँ सेकेन्डरीमा पठाउनुहोस् सेकेन्डरीबाट चाहिँ अरूलाई पठाउनुहोस् कि प्राइमरी ब्याङ्क एकाउन्ट छ नि त्यसलाई प्रयोग नगर्नुहोस् यसरी चाहिँ तपाईँले आफ्नो ब्याङ्क एकाउन्टलाई सुरक्षित राख्न सक्नुहुन्छ साथीहरू यो भिडियोमा यति टिप्स रहेको छ यदि तपाईँले यी टिप्सहरू फलो गर्नुहुन्छ भने पक्कै पनि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई सेफ राख्न सक्नुहुन्छ अब अर्को भिडियोमा अर्को अर्को टिप्स लिएर म पक्कै पनि उपस्थित हुन्छु है यो भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुलाई भिडियोलाई लाइक गर्नुलाई सेयर ला ला, ला ला, गर्नुलाई र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट हुनुला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल